महेश विक्रम शाहद्वारा लिखित गाउँमा गीतहरू गुन्जिँदैनन् कथा आजको यस भिडियोमा वाचन गर्दैछौँ। श्रवण गरेर साथ दिनुहोला। गाउँमा गीतहरू गुन्जिँदैनन्। धेरै वर्षपछि, करिब 5-6 वर्षपछि होला, अचानक म आफ्नो गाउँमा पसेँ। पहिले म गाउँ जाँदा राजमार्गसम्म गोरुले तान्ने लहडो आइपुग्थ्यो। लहडोमाथि बसेर म गोरुको पुच्छर निमोड्थेँ र तिग्राको बीचमा खुट्टाका औँलाहरूले कोतर्थे। काउकुती लागेर हो कि लहडोमा नारिएका गोरुहरू बेतोडले कुद्थे। गाउँको धुलाम्मे गोरेटोमा म हाँस्दै चिच्याउँथेँ। मेरो चिच्चाहटमा गाउँको खोलाको कलकल गुन्जन्थ्यो। मलाई देखेर गाउँलेका अनुहार उज्यालिन्थे। गाउँ फर्केछ सानो बाबु। तिनका ओठहरूमा वात्सल्यपूर्ण शब्दहरू फुर्थे। तर यसपटक म पूर्व पश्चिम राजमार्गमा बसबाट ओर्लेर जङ्गल, खोला र बस्तीहरू छिचोल्दै गाउँमा पुग्दा कसैले थाहा पाएन। म लुक्दै गाउँ पुगेँ, अपरिचित वेशमा। त्यो गाउँ जहाँको माटोको रस मेरा रक्त नसाहरूमा प्रवाहित छ, जहाँको जमिनमा टेक्दै मेरा खुट्टाहरू बलिष्ठ भए र जहाँको अन्न खाएर मेरा अवयवहरू विकसित भए। यसपटक म आफै आफ्नो गाउँका लागि अपरिचित बने। मेरो चाहना थियो सकेसम्म कसैले थाहा नपाउन् कि म गाउँ आएको छु। मलाई आमाले सन्देश पठाएकी थिइन्, त गाउँ नआएको धेरै वर्ष भयो। बाबु, सक्सेस भने 1 घन्टाका लागि भए पनि कसैलाई थाहा नदिई गाउँ आइज। तेरो हजुरबुबा र हजुरमुमा सायद अर्को वर्ष देख्नुहुन्न होला। एकचोटि तँलाई हेरेर मर्ने धोको छ उहाँहरूको। आमाको सन्देशले मर्माहत बनाएको थियो मलाई। म सानो छँदा भुइँमा खुट्टा टेक्न नदिई सधैँ काखमा राखेर माया गरिरहने मेरा हजुरबुबा र हजुरमुमालाई जिउँदो हेर्न नपाउने भएले मैले दृढ अठोट गरेँ कि म जसरी भए पनि एकपटक गाउँमा पुग्नै पर्छ। यही प्रेरणाले नै मलाई आतङ्कको तुवालोले छोपिएको गाउँमा आफ्ना पाइलाहरू बढाउने साहस दियो। गाउँ पुग्न अझै 2 अन्य गाउँहरू छिचल्नु पर्थ्यो। म गाउँले ठिटो छँदा यही बाटो भएर कैयौँ पटक ओहोर दोहोर गरेको थिएँ। रानी खोलाको जङ्गलमा मौरीको चाका खोज्न होस् वा जुम्लाबाट मलवार झरेका जुम्लीका भेडाका बथान हेर्न वा कर्णालीको तीरमा अवस्थित चिसा पानीको हाट बजार चाहन होस्, म यो धुली धुस्रित बाटोमा नै आफ्ना पाइलाका डोबहरू बनाउने गर्थेँ। यो धुले गोरेटो अहिले बीचबीचमा खण्डित थियो र बाटोको दुवै किनाराका जङ्गली घाँस र बेसारेका बोटहरू बढेर आधी बाटो ढाकेको थियो। सम्भवतः गाउँलेहरूले यो बाटो हिँड्न छाडेका थिए। अनुहारमा खस्रा दारी र जुङ्गा उमारेको मैले निधार समेत छोप्ने गरी टोपी लगाएको थिएँ। कहीँ बोल्नु पर्दा पनि गम्भीर आवाज बनाएर बोल्न लागेको थिएँ, जसले गर्दा गाउँलेहरूले मलाई सजिलैसँग चिन्न गाह्रो थियो। आफ्नो गाउँ जाने क्रममा बाटोमा पर्ने अन्य 2 गाउँका बस्तीहरूभित्र प्रवेश गरेको थिएँ। एक किसिमको शून्यता व्याप्त थियो त्यहाँ। गाउँमा मान्छेहरूको जमघट देखिन मैले। फाटफुट्ट मान्छेहरू आफ्नो काममा व्यस्त देखिन्थे। कसैले आश्चर्यपूर्ण नजरले मतिर हेर्दै अँध्यारो मुख लगाए। बाटोमा हिँड्दै गर्दा 2-4 जना मान्छेहरूसँग नठोकिएको पनि होइन, तर तिनीहरू पनि केही बोलिहाल्नुपर्छ कि झैँ गरी मुन्टो बटार्दै मबाट तर्केर पर लागेको देख्दा मेरी आमाले चिठीमा गाउँको अवस्थाको सही चित्रण गरेकी रहेछन् भन्ने अनुभूति भयो मलाई। आफूले धेरै पटक ओहोर दोहोर गरिसकेको बाटो भए पनि मलाई त्यस दिन लाग्यो कि म कुनै अपरिचित भूमिमाथि हिँडिरहेको छु। त्यहाँ बस्तीहरू थिए, घरहरू थिए, खेत गराहरू थिए, हरियो जङ्गल थियो, कुलेसाहरू थिए, तर त्यहाँ जीवनको गति थिएन। मान्छेहरू थिए तर यन्त्र मानव जस्ता थिए। तिनीहरूका अनुहारमा कुनै उत्सुकता, जिजीविसा र आत्मसन्तुष्टिका भावहरू थिएनन्। गाउँ चकमन्न थियो। कोही रोइरहेको थिएन, कोही हाँसिरहेको थिएन, कोही गीत गाइरहेको थिएन।
सबै चुपचाप यन्त्रचालित मानव झैँ आफ्नो काममा लीन थिए, आफूमा सीमित थिए, जुन गाउँको मौलिक चरित्रभन्दा सर्वथा भिन्न थियो। म पनि अपरिचित मान्छेको बेसमा, अपरिचित भावभङ्गीमा आवरण ओढेर एक्लास बाटोमा टेक्दै गाउँहरू छिचोल्दै अघि बढिरहेँ। गाउँको माटोको स्पर्शले मेरो मनमा विगतका स्मरणहरू तरङ्गित हुन थाले। हामी साइकलमाथि थच्चिँदै मच्चिँदै बेतोडले हुर्किँदै गाउँहरू छिचोल्दै स्कुल जाने गर्थ्यौँ। गाउँका हरेक घरका लागि हामीहरू प्रिय अतिथि थियौँ। घर घरको कुवाको पानी पिउँदै हामी आफ्नो शरीरमा नयाँ ऊर्जा भर्थ्यौँ। भोक लागेको बेला बार नाग्दै करेसा बारीमा छिर्न र घरको झ्यालबाट भान्सामा के पाक्दैछ भनी चियाउन धक मान्दैनथ्यौँ। यस्तो अनुभूति पालेर बस्थ्यौँ मानौ हामीहरू गाउँलेका प्रिय सन्तान हौँ र सबै घरहरू हाम्रा आफ्नै हुन्। यही भावनाले नै होला हामी सबै माथि आफ्नो हक जताउँथ्यौँ। कसैको घरको चुलोमा खानेकुरा पाकेको रहेछ भने हामी घरकी माउसँग लाडिएर मागी खान लाज मान्दैनथ्यौँ। मैले आफ्नो गाउँमा प्रवेश गरेको थिएँ। खरले छाएका भुइँतले घरहरूको झुरुप्प बस्ती थियो मेरो गाउँ। मेरो नाकमा हरर गाउँको चिर परिचित महक ठोकिएको थियो। प्राणायाम गरे झैँ एकैचोटि लामो निश्वास तानेर फोक्सोभरि गाउँको स्वच्छ र स्वस्थ हावा भरेको थिएँ मैले। मेरो गाउँ शान्त र सुन्दर देखिन्थ्यो। गोधुलीको रङ्गी बिरङ्गी छटाले गाउँलाई चुमिरहेको थियो। पश्चिम दिशाबाट धुलो उडाउँदै गाउँतिर आइरहेका गाई गोरुको बथानको दृश्यले साँझलाई झन् मोहक बनाएको थियो। मैले मनमा नै कामना गरेँ, मैले पहिले छोडेर गएको झैँ होस् मेरो गाउँ अहिले पनि। तर मैले कामना गरेको झैँ थिएन मेरो गाउँ। गाउँको मुखमा नै मैले बालककालमा 12 खरी सिकेको स्कुल थियो। मैले आफ्नो नाम लेख्न सिकेको स्कुल एउटा भत्केको खण्डहरमा परिणत भएको थियो। त्यहाँ बालबालिकाहरू 12 खरी रटिरहेका थिएनन्। धुरी भाँचिएको छतमाथि बसेर केही कागहरू कहाँ गरिरहेका थिए भने कक्षा कोठाहरूभित्र भुस्या कुकुरहरू लम्पसार परेर उँघिरहेका देखिन्थे। स्कुलको दुरवस्थाले मनमा नै पिरोलिएँ म। स्कुलको आँगन नागेर एक फड्को मार्ने बित्तिकै अर्को मार्मिक दृश्यले मेरा आँखाहरू जलमग्न भए। गाउँलेहरूको अथक प्रयास र परिश्रमबाट खडा भएको टेलिफोन टावरको कार्यालयमा छेद विच्छेद फलामको टावर मात्र खडा थियो। यही टावरबाट नै मेरी आमा छोराहरूको कुशल क्षेम सोधेर सन्तोषको सास फेर्ने गर्थिन्। तर अहिले यो ठाउँमा डढेका वस्तुहरूको थुप्रो मात्र देख्न सकिन्थ्यो। टेलिफोन टावरमा बम विस्फोटनले सल्काएको डढेलोसँगै कतिका मनहरू हनहनी जले होलान्। यसको कल्पनाले मात्र पनि मनमा नै अतालिएँ म। मनको पीडालाई मनभित्रै अनुभूत गरेर अगाडि बढेँ म। गाउँको सिरानमा नै हरेरामको घर थियो। हरेराम र म बालककालका साथी थियौँ। म सहर पसेपछि ऊ पढाइ छोडेर खेतीपाती लागेको कुरा सुनेको थिएँ मैले। हरेरामका काकाले हरेरामका बाबुसँग तिम्रो छोरो स्कुल जाने, मेरो छोरो भने गोठालो हुने, कि दुवैलाई स्कुल पठाऊ नत्र दुवैलाई गोठालो बनाऊ भनेर विरोध जनाएपछि हरेरामले पनि पढाइ छाड्नु परेको थियो। सधैँ कक्षामा अब्बल आउने हरेरामले त्यसपछि स्कुलको झोला थन्काएर हलो समात्नु परेको थियो। हरेरामलाई नदेखेको नभेटेको धेरै भइसकेको थियो। म उसलाई एकछिन मात्र भए पनि भेटेर भन्न चाहन्थेँ, हरेराम कैसन हो सङ्गरिया, सब ठिक तो बा? मैले कर्के आँखाले उसको घर वरिपरि हेरेँ। घर वरिपरिको वातावरण सामान्य थिएन। फुसको छतलाई झारपातले छपक्कै ढाकेको थियो। घरका भित्ताको ल्याउन उब्केको थियो। घर अगाडिको आँगन जहाँ हामीहरूले धेरै पटक उछल कुद गरेका थियौँ र माघीमा मादल ठटाउँदै नाचेका थियौँ, खाडलहरू थिए। घरको दक्षिण दिशामा करेसा बारी थियो। त्यहाँ हुर्कन नपाई सुकेका बोटहरूले हरेरामको वास्तविक गाथा बताइरहेका थिए। मैले अचम्मित हुँदै ढोकामा हेरेँ। त्यहाँ तालचा झुन्डिएको थियो। घरमा हरेराम थिएन। सम्भवतः गाउँमा नै थिएन। मेरो बालसखा हरेराम, ऊ कहाँ गयो? किन गयो? कता लाग्यो उसको परिवार?
केही अनुमान गर्न सकिनँ। मैले आफ्ना बोझिल कदमहरू अघि बढाएँ। हरिरामको घरसँगै बुधरामको घर थियो र बुधरामको घरसँगै जोडिएका अन्य 2 घरहरू रेशम र चुन्नुका थिए। ती घरहरूमा ढोका ढप्केका थिएनन्, तर मान्छेको उपस्थितिका लक्षणहरू पनि थिएनन्। गोबरैलो माटोमा लडी बुढी गर्दै बरु मरनच्यासे कुकुरहरू भुकिरहेका थिए। यहाँ मान्छेहरू किन देखिँदैनन्? आफ्नो तीव्र जिज्ञासाको समाधान गर्न म आँगनमा छिरेँ। मलाई एक अनौठो वस्तु ठानेर होला गोठमा बाँधिएका गाईबस्तुहरू स्वास्वा र फुवा गर्दै दाम्लो चुडाउला झैँ गर्न थाले। गाईबस्तुको हलचल सुनेर होला चुन्नुको घरबाट एउटी बुढी आइमै बाहिर निस्किन्। उनले आत्तिएको मुद्रामा मेरो अनुहारमा हेरिन्। त्यसपछि उनको दृष्टि सर्दै गएर मेरो हातमा स्थिर भयो। मेरो हातमा बाँसको लट्ठी थियो। उनले हतारिँदै भनिन्, चुन्नु नै हो, वो परदेश गइल बा, कितनी बार कहूँ मैं ये बात। उनी झर्को मान्दै यस्तो भावले भनिरहेकी थिइन् मानौ म पटक पटक चुन्नुको नाम लिएर उनलाई पिरोल्न यहाँ आइरहने मान्छे हुँ। चुन्नुकी आमाको थरथराएको स्वरले व्यथित बनायो मलाई। 2 हात फैलाएर भन्न मन लाग्यो, माई मै नै चिन्लो, मै तोर छावा चुन्नु के सगरिया सानो बाबु। तर मैले सोच्न नभ्याउँदै आमा घरभित्र छिरिसकेकी थिइन्। उनले जोडले ढोका ढ्याममा लगाइन्। घरभित्रबाट आग्लो ठोकेको आवाज पनि प्रष्टसँग मेरो कानमा पर्यो। कोही अपरिचित व्यक्ति गाउँमा आयो भने सबैजना झुम्मिएर अतिथिको हाल खबर सोध्ने, 1 लोटा चिसो पानीले भए पनि आतिथ्य दर्शाउने र बास दिनु परे पनि आफू पिँढीमा सुतेर पाउनका लागि आफ्नो ओछ्यान छाड्ने गाउँलेको निश्चल, निर्मल र निश्चिन्त भावनाले नेटो काटिसकेको थियो। अहिले मैले अनुमान गरे भन्दा पनि बढी सशङ्कित र भयले ग्रसित थियो मेरो गाउँ। गाउँको महकमा अब हरियो खुर्सानीको रग मिसिएर नाक चिथोर्न थालेको थियो। गरिबीले बिचमै पढाइ छाडेर आफ्नो बाबु बाजेले अर्जेको खेतमा हलो फालो चलाएर जीवनयापन गरिरहेका मेरा बालसखाहरू बुधराम, रेशम र चुन्नु पनि आफ्नो हातको हलो र कुटो कोदालो जहाँको तही मिल्काएर मुगलान भासिएछन्। उफ, कति विडम्बनापूर्ण नियति। आफ्नो गाउँको दुर्गति देखेर मेरो हृदय आर्तनाद गर्न थाल्यो। म गाउँका लागि अपरिचित बने पनि मेरा लागि भने मेरो गाउँ परिचित मात्र नभई मेरो भावनामा समाहित थियो। गाउँको वर्तमान परिवेशले मलाई अपरिचित बनेर रहन दिएन। अब मलाई आफू पनि गाउँसँग चिनिन मन लाग्यो। घर घर चाहर्दै कुद्न मन लाग्यो। दिनमा पनि रात फरेझै गरी ढप्केका ढोकाहरूमा हातले ठोक्दै भन्न मन लाग्यो, म सानो बाबु हुँ। सानो बाबुका रूपमा घरभित्र छिरेर उधुम मच्चाउँदै विगतका रमाइला र मनमोहक क्षणहरूको सम्झना दिलाउँदै तिनका भावहीन अनुहारहरू खित्का छाड्दै हाँसेको देख्न मन लाग्यो। मैले हतार आफ्ना कदमहरू बढाएँ। मैले मनमनै आफैसँग भने, म सानो बाबु हुँ। अब कोही परिचित मान्छेसँग भेट भएको खण्डमा आफ्नो वास्तविक परिचय दिनमा मलाई कुनै सङ्कोच थिएन, न त डर नै थियो। आफ्नो गाउँसँग सानो बाबुका रूपमा आत्मसात हुन म तयार भइसकेको थिएँ। गाउँको बिचमा सुरजरामको घर थियो। ऊ पनि मेरो बालसखा थियो। उसकी बहिनी थिई फुलवा। उसलाई म पनि आफ्नी बहिनी सरह माया गर्थेँ। सुरजराम र म बीच जहिले पनि फुलवालाई को बढी माया गर्छ भन्ने होड चलिरहन्थ्यो। फुलवा पनि अचाक्ली बाठी थिए। ऊ हामीसँग अनेक फरमाइसहरू गरिरहन्थे र जसले उसको फरमाइस पुरा गर्न सक्थ्यो उसैलाई ए मेरो प्यारो दाजु भन्दै अँगालो मार्थे। आजकल कहाँ होला त्यो सुरजराम र कहाँ होली त्यो फुलवा? उनीहरूसँग भेटेर सुख दुःखका कुराहरू गर्ने तीव्र आकाङ्क्षा पलायो मेरो मनमा। जब म तिनीहरूको घर नजिकै पुगेँ, आँगनमा कोही थिएनन्। बाबियोको डोरीले बुनेको खटिया भित्तामा ठडाएर राखिएको थियो। घरभित्रबाट गनगनको आवाज आइरहेको थियो। ढोकानिर उभिएर मैले आवाज दिएँ, सुरजराम, हे सुरजराम, देख तो कौन आइल बा। मेरो पहिलो सम्बोधनको फलस्वरूप घरभित्रको गनगन एकाएक बन्द भयो। मैले दोस्रो पटक आवाज दिँदा घरभित्र मान्छेहरूको दबेको आवाजमा कुरा गरेको सुने, तर ढोकासम्म कोही मान्छे आइरहेको थिएन। मैले तेस्रो पटक आवाज दिएँ, सुरजराम नै हो का? मै सानो बाबु काठमाडौँ से आइल रहूँ।
मेरो नामले सायद जादुमय आकर्षण गर्यो। सानो बाबु, भित्रबाट एउटी आइमाईको मसिनो आवाज गुन्ज्यो। केही छिनपछि नै घर्याक्क ढोका खुल्यो र एउटा नारी अनुहार मेरा सामु प्रकट भयो। ऊ अरू कोही नभई मेरी प्यारी फुलवा थिए, जो मलाई सूरजराम जत्तिकै माया गर्थे। उसका ठुला ठुला आँखा र सुलुत्त परेको नाकबाट उसलाई नजुकी ठम्म्याउन सकिन्थ्यो, नत्र भने उसको अनुहारमा चाउरीहरू गुजुल्टिन थालिसकेका थिए। मलाई सशरीर आफ्ना अगाडि उभिएको देखेर ऊ अक्क न बक्क भए। करिब 6 वर्षको अन्तरालपछि पहिलोपटक हामीहरूले एकअर्कालाई भेट्ने सुअवसर पाएका थियौँ। फुलवा, मैं सानो बाबू। हाँ, मैं चिन सक्नु। इतने बरस बाद कहाँ से आइलो? मलाई आफ्ना अगाडि पाएकोमा ऊ भाव विभोर भएकी थिए। शहर से आइनु, अपन गाउँ देखक लाग। मैले मुस्कुराउँदै जवाफ दिएँ। ऊ मेरो पैतलादेखि शिरसम्म सूक्ष्म निरीक्षण गरिरहेकी थिए, या भनौँ मेरा शारीरिक अङ्ग प्रत्यङ्गहरूको नापतोल गरिरहेकी थिए। सम्भवतः ममा आएको परिवर्तनका बारेमा ऊ मनमा नै विश्लेषण गरिरहेकी थिए। मलाई आभास हुन थालेको थियो कि उसको हँसिलो अनुहार खुम्चिँदै चाउरिँदै मलिन भइरहेको थियो। ऊ धेरै कुराहरू बोल्न चाहेर पनि सकिरहेकी थिइन। पहिलेकी हँसिली, रसिली र चञ्चल फुलवा लामो समयको अन्तरालपछिको भेटमा पनि खुल्न सकिरहेकी थिइन। सायद ऊ पनि अन्य गाउँलेहरू झैँ त्रसित, भयभीत र आतंकित थिए। पहले जैसन नहीं रहल हमार गाँव सानो बाबू। आजकल गाँव में कोई मर्द न रहिल। तुम काहे लाग आइलो? फुलवाका ओठहरू कापिरहेका थिए। हाम्रो गाउँ पहिलेको जस्तो रहेन। कोही लोग्ने मान्छेहरू बस्दैनन् गाउँमा। तिमी किन आयो सानो बाबु? फुलवाले थारू भाषिकामा भनेका शब्दहरूको अर्थ यही थियो। अघि मात्र एक अर्कालाई भेट्दा प्राप्त भएको खुसी अहिले फुङ्ग उडेको थियो। फुलवा, सूरजराम घरमे नै हो का? मेरो प्रश्नले फुलवा झस्की। उसले मेरो अनुहारबाट आँखा हटाएर भुइँतिर हेर्दै भने, सूरजराम तो जंगल में चल गइल। वो कहल के गइल कि हम उसको भूल जावे। फुलवालाई बढी प्रश्नहरू सोध्नु आवश्यक थिएन। सूरजराम विद्रोही बनेर जंगल पसेको कुराले मलाई मर्माहत बनाएको थियो। सम्भवतः फुलवालाई पनि थाहा छैन ऊ अझसम्म जिउँदै त छ। सानो बाबु, काहेक लाग गाउँमा आइलो? चले जाओ। म फर्कने बेला रुन्चे स्वरमा फुलवाले भनेका शब्दहरू यिनै थिए। सूरजराम र फुलवाको घर नागेपछि मागुराम, लक्ष्मण, चमेली र फेरुवाका घरहरू दृष्टिगोचर भए मेरा आँखा अगाडि। ती घरका कुना काप्चाहरूमा चोर पुलिस बन्दै कुदेका थियौँ हामीहरू। ती घरहरू पनि जीर्ण अवस्थामा थिए। दसैँको बेलामा पनि लिपपोत नगरे जस्ता। मैले बाहिरबाटै जोडले आवाज दिएँ, मागुराम, लक्ष्मण, चमेली, फेरुवा। तर प्रत्युत्तरमा तिनीहरूको आवाज गुन्जेन। मैले अनुमान गर्न सकिनँ आखिर तिनीहरू कहाँ गए। सूरजराम झैँ विद्रोही बनेर जङ्गल पसे वा जङ्गल पस्नुपर्ने त्रासले देशै छाडेर काला पहाड भाँसिए। तिनीहरूको अनुपस्थितिले मलाई विक्षिप्त तुल्याएको थियो। अन्ततः गाउँ र बस्तीहरू छिचोल्दै म आफ्नो घरमा पुगेको थिएँ। घरमा पुग्दा शारीरिक र मानसिक रूपमा थकित भइसकेको थिएँ म। धेरै वर्षपछि घर पुग्दा उत्साहित बन्नु पर्नेमा म गाउँको नयाँ परिदृश्यले चिन्तित र आतंकित थिएँ। घरमा एक प्रकारको खोक्रोपन थियो। वरिपरि रुखै रुखको कुञ्जभित्र अवस्थित मेरो घरमा कुनै चहल पहल र आवाजको खनखनाहट थिएन। घरभित्र बलिरहेको टुकीको मधुर उज्यालो बाहिर चियाउने प्रयासमा झ्यालका पहलहरूमा निसासिरहेको थियो। आमा, मैले ढोका ढकढक्याउँदै आमालाई बिस्तारै पुकारेँ। को हो हँ? भित्रबाट आमाको टाठो तर मसिनो स्वर गुन्ज्यो। म आमा, सानो बाबु। को? सानो बाबु? मेरो सानो बाबु। आमाले ढोका खोलिन्। म उनलाई ढोक गर्न खोज्दै थिएँ कि उनले मेरो हात समातेर जोडले भित्रपट्टि तानिन् र तीव्र गतिमा ढोका ढप्काएर भित्रबाट आग्लो लगाइन्। त्यसपछि मेरी आमाले मलाई अङ्गालो हालिन् र मेरो निधारमा चुमिन्। मेरो छोरा, तिमी कसरी गाउँ आइपुग्यौ बाबु? मेरो उपस्थितिले आमालाई द्रवित तुल्याएको थियो। उनी आफ्ना भिजेका आँखाहरू पुछिरहेकी थिइन्। टुकीको उज्यालोमा मैले आमालाई हेरेँ। उनी धेरै बुढी भइसकेकी थिइन्। उनको अनुहार रुग्ण र चिन्ताग्रस्त देखिन्थ्यो। आफ्ना पति, छोराछोरीहरू र नाति नातिनीहरूबाट टाढा गाउँको निर्जन परिवेशमा एक्लै बस्नुपर्दा मानसिक तनावले दिन प्रतिदिन गल्दै गइरहेकी थिइन् मेरी आमा।
आफ्ना नङ्ग्रा खियाएर जोडेको सम्पत्ति र वृद्ध सासू ससुरालाई त्यत्तिकै लथालिङ्ग छाडेर सहरमा बस्ने कुरामा विमति थियो मेरी माताको। उनी आफ्नो पसिनाले सिन्चित धरती नै आफ्नो कर्मभूमि भएको कुरालाई बारम्बार भनिरहन्थिन्। त्यसैले नै अरूले गाउँ छाडेर सहर झरे पनि उनी भने एक्लै गाउँको सिङ्गो घर रुगेर बसिरहेकी थिइन्। मेरा वृद्ध हजुरबुबा र हजुरआमाका चाउरी परेर झोलिएका अनुहारहरू मेरो आगमनले तन्किएका थिए। बुढ्यौलीले थला परेको उनीहरूको थिलथिलो शरीरलाई निकै बेर सुनसुम्याएँ मैले। त कसरी गाउँमा आइस बाबु? हामीले त आशा मारिसकेका थियौँ। त जन्मेको हुर्केको खेलेको यो गाउँ त परदेश जस्तो भइसक्यो बाबु। हजुरबुबाले तोते बोलीमा आफ्नो चिन्ता प्रकट गरे। गाउँमा आफूले देखेका चिनेका मान्छेहरू पातलिँदै जान थाले बाबु। नचिनेका नयाँ मान्छेहरू मात्र बन्दुक बोकेर घुमिरहन्छन् यहाँ। हजुरबुवाले मेरो कपाल स्पर्श गर्दै भने। उनका आँखाभरि टम्म आँसु थियो। हजुरमुवाले मेरो चिउडो मुसार्दै बराबर आँसु झार्दै भनिन्, अब हामी सन्तोषले मर्न पाउने भयौँ बाबु। म पनि हजुरमुमालाई अँगालो हालेर धेरै बेरसम्म रोइरहेँ। त्यस रात मेरी आमाले मलाई पनि चुलो नजिकै राखेर रोटी पकाइन्। तातो तावामाथि एउटा रोटीलाई सेक्दै आगाको भुङ्ग्रोमा रापिएर पुक्क उक्सेको अर्को रोटी मेरो थालमा राखिदिँदै आमाले बोलिरहेकी थिइन् निरन्तर। मैले मुख नचुठुन्जेल। गाउँमा त्राही माम छ बाबु। कोही पनि गाउँमा बस्न चाहँदैनन्। जग्गा जमिन हुनेहरू आफ्नो गाउँको सर सम्पत्ति बेचेर सहर झरे। केही नहुनेहरू काला पहाडतिर कुदे। तर मलाई आफ्नो गाउँको माया लाग्छ बाबु। जति नै डर भए पनि म यो घर बगैँचा खेतीपाती र गाईबस्तुलाई चटक्क छाडेर सहरमा जान सक्दिनँ। सहरमा जतिसुकै सुख भए पनि म खुसी हुन सक्दिनँ। गाउँको माटो, गाउँको हावा र गाउँको पानीमा नै मेरो सानो संसार रमाउँछ बाबु। मेरी आमाले भावुक मुद्रामा आफ्नो मनको बह पोखेकी थिइन्। राति म आफ्नै पुरानो कोठामा सुतेको थिएँ। कोठा पुरानो भए पनि त्यस कोठासँगको मेरो लगाव र अपनत्व पुरानो भएको थिएन। मैले कोठाको झ्याल खोलेँ। शीतल हावाको एक झोक्काले हतार हतार मेरो अनुहारमा मुहाई खुवायो। मेरा नसाहरूमा अलौकिक आनन्दको तरङ्ग प्रवाहित भयो। मैले झ्यालबाट बगैँचातिर दृष्टि घुमाएँ। बगैँचाका पातहरू अचानक हल्लन थालेका थिए। बगैँचाबाट फुलहरूको स्निग्ध र सुरुचिपूर्ण बास्ना श्वास हुँदै मेरो फोक्सोमा प्रवाहित भइरहेको थियो। अँध्यारोमा पनि मैले बगैँचाको सुन्दरतालाई अनुभूत गरिरहेको थिएँ। रात छिप्पिँदै थियो तर म सुत्न सकिरहेको थिइनँ। झ्यालबाट आएको शीतल हावाले मेरो अनुहार स्पर्श गर्न छोडेको थिएन। म कोल्टे फेर्दै आफ्नो गाउँ सम्झिरहेको थिएँ, जहाँ म शुद्ध गाउँले थिएँ र गाउँले हुनुमा मलाई गर्व थियो। मेरा आँखामा आए विभिन्न दृश्यहरू। ती दृश्यहरूले मलाई आफ्नो विगततिर फर्काए। म फुच्चे सानो बाबु बनेको थिएँ। गाउँभरिकै चञ्चल र चपल सानो बाबु। मेरा साथमा मेरा साथीहरू थिए। हरेराम, बुधराम, रेशम, चुन्नु, सुरजराम, फुलवा, चम्पी र फेरुवा। गाई गोरुको पुच्छ निमोड्दै हामी वनजङ्गल चार्थ्यौँ। खोला नालामा हवाई पुल्टुङ बाजी मार्थ्यौँ। वनमा पाकेका बयरले गोजी र पोल्टा भर्थ्यौँ। झरीले गाउँघर रुझाउँथ्यो। हामी आफै रुजेर झरीलाई थकाउँथ्यौँ। पहेँलपुर धानका बालाको माला बनाएर घरका ढोकाहरू सजाउँथ्यौँ। तराईमा दसैँ लाग्ने बित्तिकै घर घरमा मादलहरू घन्किन थाल्थे। गाउँ गाउँमा रामलीला नाचहरू सुरु हुन्थे। हामीहरू लौरो टेक्दै रामलीला नाच हेर्न टाढा टाढाका गाउँहरूमा चाहन पनि डर मान्दैनथ्यौँ। रातभर खुला आकाश मुनि शीतले भिजेको कपाललाई रुमालले छोपेर भए पनि हामी नाच नसिद्धिउन्जेल बसिराख्थ्यौँ। बिहान घर घरमा ढिकी कुटेको आवाज गुन्जन थालेपछि मात्र हामी बल्ल घर फर्कने सुरसार गर्थ्यौँ। पुष माघका जाडोका दिनहरू हाम्रा लागि झन आह्लादकारी र विस्मयकारी हुन्थे। बिहानी तुसारोले गाउँलाई छोपेको बेला हामीहरू खलियानमा जम्मा हुन्थ्यौँ र धानको भुसामा आगो बालेर मकै फुराएर खान्थ्यौँ। कसको घानमा कति धेरै मकै फुर्छन् भनेर हामीमा होड मचिन्थ्यो। जाडोयामका पहाडिला दिनहरूमा बाख्राको बगाल हाँक्दै जङ्गल जान पाउनुलाई हामी अहोभाग्य सम्झिन्थ्यौँ। कहिले बयरका पोथ्राहरूभित्र बसेर पाकेका बयर चबाउँदै हामी बाल बयले झेल्न सक्ने माया र पिरतीका रागहरू अलाप्थ्यौँ त कहिले बगरमा तातेको बालुवामाथि लडीबुडी गर्दै जिउभरि बालुवा दल्थ्यौँ र दौड्दै निलो पानीको दहमा डुबुल्की मार्थ्यौँ। तोरीका फुलहरूमा मौरीहरू भू भू गर्थे।
हामीहरू भने जामुन र कुसुमका रुखहरूमा चढ्दै मौरीका चाकाहरू धुवाँ ठोस्थ्यौँ। धुवाँको आक्रमणले मौरीहरू उडेर भागेपछि महले रसाएको चाकालाई हातले लुत्दै मह चुस्न थाल्थ्यौँ। अहो, कति रोमाञ्चकारी थियो मेरो बालापान, मेरो गाउँले जीवन जहाँ गीतहरू जीवनका प्रतीक हुन्थे। बाह्रै मास आफ्नो दिनचर्यासँग घनीभूत गीतहरू गुन्जन्थे। गाउँलेका ओठहरूमा साउने झरीमा छुप्पु छुप्पु गर्दै धानका बेर्ना रोप्ने रोपार हुन् वा मकै बारीको सुगाको बथान धपाउँदै गइरहेका गाउँका युवतीहरू हुन्, तिनका ओठहरूमा सधैँ सुकोमल भावनाका गीतहरू फुर्थे। खेतमा हलो जोत्दा होस् वा करेसा बारीका डल्ला फोर्दा होस्, गीतको लयमा तिनका हातका औँलाहरूले बयली खेल्थे। गाउँघर, बाटोघाटो, मेलापात, खेतका आलीगरा, नदी नाला र रनवन जताततै गीतहरू थिए। गीतमा सत्य, शान्ति र सुन्दरता थियो। गीतहरूले नै जनाउँथे कि यहाँ मानव बस्तीहरू छन्। गाउँको दृश्य पटलमा हुने परिवर्तनलाई गीतको भाका र भावले डोराउँथ्यो। गीत र तालको सुरमा नै ऋतुहरू फेरिन्थे। ओहो, मेरो गाउँ कति प्यारो छ। मेरो गाउँ अब म विस्थापित हुन्न आफ्नो गाउँबाट। अब सधैँ साँझ परेपछि यसै गरी बगैँचाबाट फुलहरूको सुगन्ध बोकेर शीतल हावा झ्याल हुँदै मेरो अनुहारलाई स्पर्श गर्न आइपुग्नेछ र म आफ्ना पङ्खहरू फिजाउँदै उठ्नेछु सिमलका भुवाहरू जस्तो कञ्चन र कोमल बादलु देशमा। सानो बाबु, मेरी आमा ढोका बाहिरबाट चिच्चाइरहेकी थिइन्। मेरा आँखाका ढक्कनीहरू सपनाको संवेदनाले टक्सिएका थिए। सायद मैले आमालाई पनि सपनामा देखिरहेको थिएँ। सानो बाबु, आवाज फेरि आइरहेको थियो ढोकाबाट। मेरी आमा वास्तवमा नै ढोका बाहिरबाट मेरो नाम लिँदै चिच्चाइरहेकी थिइन्। म हत्तपत्त ओछ्यानबाट उठेर ढोका खोलेँ। अस्तव्यस्त अवस्थामा मेरी आमा ढोकामा ठिङ्ग उम्बेकी थिइन्। आमा, सानो बाबु, तिमीले बन्दुकको आवाज सुन्यौ? अरे, गाउँमा बन्दुकहरू पड्किन थालेका छन्। सम्भवतः बन्दुकीहरू फेरि छिरे यस गाउँमा। ती बन्दुकहरू पड्कदै हाम्रो घरमा आइपुग्दासम्म तिमी भागिहाल मेरो बाबु। आमा भएर त्रासले कापिरहेकी थिइन्। आमा, म साँझ मात्र गाउँमा आएको हुँ। अझै किन गाउँ छाडेर जाउँ? आमा, गाउँ छाड्नुपर्ने कुराले मात्र मेरो छातीभित्र भक्कानो छुटेको थियो। हामीलाई जे भए पनि मलाई तिम्रो जीवनको माया छ बाबु। तिमी अब धेरै प्रश्नहरू नगर। हाम्रो गाउँ पहिलेको गाउँ रहेन अब। बन्दुकको डरले गाजेको थियो मेरी आमालाई र उनी मलाई छिटो छिटो गाउँबाट भगाउन व्याकुल भइरहेकी थिइन्। ड्वाङ ड्वाङ बन्दुकहरू फेरि गर्जन थालेका थिए। बन्दुकको पछिल्लो आवाज धेरै नजिकबाट आएको प्रतीत हुन्थ्यो। गाउँमा मान्छेहरूका मृदुल ओठहरूले जीवनका मङ्गल गीतहरू होइनन्, बन्दुकले विध्वंस र विनाशका अशुभ गीतहरू गाइरहेका थिए। सानो बाबु, यो जला समात्र, छिटोभन्दा छिटो जा, गाउँ छोडिहाल बाबु। आमाले ठुलो डाको छाडिन्। मैले गाह्रो मनले झोलालाई काँधमा भिड्दै झ्यालबाट बगैँचातिर चियाएँ। मैले रोपेका बोटहरूले झ्याम्मिएको बगैँचा अहिले पनि अन्धकारमा डुबेको थियो। बगैँचाबाट प्रवाहित शीतल हावाले अहिले पनि मेरो अनुहार सुमसुमाइरहेको थियो। म आतंकित हुँदै भागेँ आफ्नो गाउँबाट। गाउँको परिवेशमा आफ्नो जीवनको सार्थकता देखिरहेकी मेरी आमालाई आतंकको आँधी बेरीले कहिले गाँज्ने हो। भावी दुर्घटनाको आशंकाले कापिरहेको छु म। गाउँमा गीतहरू गुन्जिँदैनन् किनकि हाम्रा ओठहरू बन्द छन्। गीतहरू गाउन डराएका छौँ हामीहरू। बन्दुकले छेडेको मृत्युको कर्कश सङ्गीतले बहिरो बनाएको छ हाम्रा कानहरूलाई। गीतहरू जीवनका मित हुन् भुलेका छौँ हामीहरूले। तर मैले गाउँमा गएर जीवनका मधुर गीतहरू गाउने सपना देख्न भने छाडेको छैन। समयको चक्रमा ऋतुहरू फेरिनेछन्। शीतलहरको चटारोले निख्रेका बन्जर रुखहरूमा पालुवाहरू टुसाउनेछन्। रुखका हाँगामा चराहरू चिरबिर गर्नेछन्। वनफुलको महकले रङमङ्गिनेछ गाउँको वातावरण। गाउँमा बसन्त फर्कनेछ। गाउँलेका ओठहरूले जीवनका बासन्ती गीतहरू गुनगुनाउन थाल्नेछन् र त्यसबेला निडर, निश्चिन्त र निष्फिक्री भएर म पनि सुसेली हाल्दै गाउँको धुलाम्मे डगरमा धुलो उडाउँदै आफ्नो गाउँमा गइरहेको हुनेछु। छापामारको छोरोबाट कथा सङ्ग्रहबाट। यो कथा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को भिडियोमा भेट हुने बाचाका साथ यो भिडियो सामग्रीबाट भने बिदा दिनुहोस्। नमस्कार।